पृथ्वीमा कतिपय वनस्पतिहरू यस्ता हुन्छन् जसले बाह्य वातावरणसँग देखिने गरी प्रतिक्रिया जनाउँदछन् सूर्यमुखी यस्तै खालको एउटा वनस्पति हो जसको फूल सूर्यतिर फर्किन्छ सूर्यमुखी गर्मी महिनामा फुल्दछ जहाँ छ घन्टाभन्दा बढी समयसम्म घाम लाग्दछ जति धेरै तापक्रम भयो सूर्यमुखीको फूल उति नै छिटो विकसित हुन्छ जब बिहान पूर्वबाट सूर्य उदाउँछ तब सूर्यमुखी फूलको मुख पूर्वतर्फ फर्किएको हुन्छ बिस्तारै सूर्य पूर्वबाट पश्चिमतर्फ जाँदै गर्दा सूर्यमुखी फूल पनि त्यसै गरी आफूलाई सूर्य भएकै दिशातिर फर्काउँदै जान्छ र बेलुकी यो फुल पूर्ण रूपमा पश्चिम दिशातिर फर्किएको हुन्छ तर रातको समयमा भने यसले आफ्नो दिशा बदलेर पुनः पूर्वतिर फर्किन्छ र अर्को दिन सूर्य उदाउने प्रतीक्षा गरिरहेको हुन्छ सूर्यमुखीको नयाँ फुल पुरानो फुलको तुलनामा सूर्यको दिशामा धेरै मुखारित भएको हुन्छ पूर्ण रूपमा फक्रिसकेको फुल भने यस्तो प्रतिक्रिया देखाउन असमर्थ हुन्छ र सधैँ प्राय पूर्वतिर नै फर्किएको हुन्छ आखिर यस्तो किन हुन्छ त सूर्यमुखी फूल सूर्यतिर फर्किनुको कारण के हो वैज्ञानिकहरूले सूर्यमुखी फुलको यस्तो प्रवृत्तिलाई हेलियोट्रपिज्माकरण गरेका छन् यही प्रक्रियाका कारण सूर्यमुखीले सूर्यको दिशातिर आफ्नो मुख फर्काउने गर्दछ सन् दुई हजार सोह्रमा भएको एक अनुसन्धानबाट के पत्ता लाग्यो भने जुन प्रकारले मानिसको शरीरभित्र एक जैविक घडी हुन्छ सूर्यमुखी फुलमा पनि त्यस्तै व्यवस्था हुन्छ त्यही नै हेलियोट्रपिज्म हो त्यसलाई सूर्यमुखीको जैविक घडी पनि भनिन्छ यसले सूर्यको किरणलाई पत्ता लगाउँदै फूललाई उसैतर्फ मोड्नका लागि प्रेरित गर्दछ वैज्ञानिकहरूका अनुसार दिनको भिन्न भिन्न समयमा सूर्यमुखीको काण्डको लम्बाइ फरक फरक ढङ्गले वृद्धि हुने भएकाले हुनाले पनि फूल सूर्य जता गयो उतै फर्किने गरेको हुन्छ यस्तो वृद्धिमा अक्जिन नामक हर्मोनले काम गरेको हुन्छ सूर्यमुखीको कलिलो फूल सूर्यतिर फर्किनुको जैविक कारणमा प्रकाश संश्लेषणका साथै पराक्षेषणलाई तीव्रता दिनु पनि रहेको वैज्ञानिकहरूको ठहर छ